अब सुन्नुहोस् युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम। नमस्कार, युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यो कार्यक्रम हरेक आइतबार बिहान 7 बजेको नेपाली समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारण मार्फत सुन्न सकिन्छ। यसैगरी सामुदायिक रेडियो प्रसारक संघ नेपालको सामुदायिक सूचना नेटवर्कबाट सातै प्रदेशका विभिन्न रेडियोबाट भिन्न भिन्न समयमा सुन्न सकिन्छ। कार्यक्रममा हामी युवाका समस्या, सम्भावना, सफलता र उनीहरूले दिनदिनै देख्ने सपनाका कुरा गर्दछौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा, हामी सकारात्मक सोच्छौँ र सकारात्मक परिवर्तनको लागि वकालत गर्दछौँ। अब लागौं आजको कार्यक्रमको विषयवस्तुतर्फ। आजको कार्यक्रममा धारा, बत्ती, इलेक्ट्रोनिक्स एप्लायन्स, कम्प्युटर लगायतका सामानहरू घरमै पुगेर मर्मत गर्न आवश्यक प्राविधिक सहयोग उपलब्ध गराउने व्यवसायी सुजित रेग्मीसँग कुराकानी प्रस्तुत गर्दैछौँ। यसैगरी रेडियो सन्देश प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुन्दै रहनुहोला। भत्किएका धारा र बिग्रिएका टिभी, फ्रिज मर्मतका लागि सजिलो उपाय बनेको सजिलो मर्मत सेवा विश्वविद्यालयमा पढ्दै गर्दा जन्मिएको थियो। 3 जना युवाहरू मिलेर सञ्चालन गरेको यो सेवामुखी व्यवसाय अहिले लोकप्रिय बनिरहेको छ। धारा, बत्ती, इलेक्ट्रोनिक्स एप्लायन्स, कम्प्युटर लगायतका सामानहरू घरमै पुगेर मर्मत गर्न आवश्यक प्राविधिक सहयोग उपलब्ध गराउने यो व्यवसाय सन् 2017 देखि सञ्चालनमा छ। बिल्कुलै नयाँ सोचका साथ सुरु गरिएको यसै व्यवसायको सेरोफेरोमा रहेर कम्पनीका सहसंस्थापक सुजित रेग्मीसँग सहकर्मी सरस सुवेदीले कुराकानी गर्नुभएको छ। सजिलो मर्मत सेवाले चाहिँ के गर्छ भने कसैको पनि घरमा वा अफिसमा प्लम्बर्स, इलेक्ट्रिसियन्सहरू त्यस्तो घरायसी कामको लागि मान्छेहरू चाहियो भने चाहिँ तपाईँले भनेको समयमा हामीले मान्छे पठाइदिन्छौँ। यसले गर्दाखेरि ग्राहकलाई के सजिलो हुने भयो भने आफूले भनेको टाइममा कम्पनीको रेट अनुसार काम हुने भयो भने यता साइडमा अफिसमा चाहिँ के हुने भयो भने हामीले एउटा टेक्निसियनहरू जो हुनुहुन्छ, जसले चाहिँ काम स्टेबल रूपमा नपाइकन बसिराख्नु भएको हुन्थ्यो, उहाँहरूलाई चाहिँ हामीले पर्याप्त रूपमा काम र उहाँको आयको स्रोत बन्न सक्यो। यो गर्दाखेरि हामीले दुइटैतिरको प्रब्लम सल्भ गरिरहेको हुन्छ। एउटा चाहिँ कस्टमरहरूले भनेको टाइममा मान्छे नआइदिएको, जथाभावी रेटमा काम गराइरहेको, त्यो प्रणालीलाई चेन्ज गरेर एउटा प्रोफेसनल कम्पनीको थ्रु काम पाउन सक्यो भने अर्को साइडमा चाहिँ विदेश जानलाई नेपालमै स्वरोजगारको अवसरहरू नपाएको भएर विदेश जान पर्ने बाध्यता भएको स्किल्ड टेक्निसियन्सहरू चाहिँ हाम्रो अन्तर्गत आएर काम लिन सक्नुहुने भयो। साधारणतया हामीले जस्तो घरमा प्लम्बिङको काम गराउनु पर्यो अथवा इलेक्ट्रिसिटीको काम गराउनु पर्यो भने हामी इलेक्ट्रिक सपमा अथवा यो तपाईँ प्लम्बिङसँग सम्बन्धित इक्विपमेन्टहरू बेच्ने पसलमा सम्पर्क राख्छौँ होइन। त्यो र यसमा हामीले अहिले गरिरहेको चाहिँ हामी अनलाइन लिन्छौँ कि हो अलिकति बुझ्ने गरी भनिदिनु। अनलाइन पनि लिन्छौँ, तर पनि हाम्रो मेजर आउने स्रोत भनेको चाहिँ फोन कलबाट नै हो। किनभने अझै पनि हाम्रो नेपालमा टेक्नोलोजीबाट भन्दा पनि एकचोटि फोन कल गरेर मान्छे आउँछ भने फोन कल गर्नु नै धेरैले रुचाउनुहुन्छ। त्यही भएर मुख्य हामीलाई आउने अर्डर्सहरू भनेको फोन कलबाट हो। तर पनि हाम्रो वेबसाइटबाट अनलाइन बुकिङ गर्न पनि मिल्छ मिल्नलाई चाहिँ मूल्यको हिसाबमा। किनभने यो कस्तो हुन्छ भन्दा प्राविधिक लाइनमा फिक्स रेट नै हुँदैन होइन, मान्छे पछि फरक फरक एउटा आफ्नो ज्याला निर्धारण गरिएको हुन्छ। यसलाई कसरी तपाईँले मिलाउनुहुन्छ? हामीले चाहिँ लगभग 3 वर्ष जतिको रिसर्च पछि प्लस धेरैचोटि हामीले प्राइसहरू चेन्ज गर्दै अहिले चाहिँ हामीले फिक्स रेट लिस्ट नै निकालेछौँ। प्लम्बिङको, इलेक्ट्रिकलको, त्यस्तै गरेर कार्पेन्ट्रीको, कम्प्युटरको हाम्रो रेट लिस्टहरू फिक्स रेट लिस्ट छ। त्यो चाहिँ हाम्रो वेबसाइटमा छ सबैको रेट लिस्ट। प्लस हाम्रो जो मान्छे चाहनुहुन्छ त्यही रेट लिस्ट अनुसार काम गर्नुहुन्छ र उहाँहरूले त्यही अनुसार पैसा लिएर आउनुहुन्छ। जस्तै इक्जाम्पल प्लम्बिङको केसमा साधारण आधा घन्टा 45 मिनट लाग्ने कुराहरू छ भने हाम्रो रेट अनुसार 350 रुपियाँ छ भने उहाँहरूले 350 रुपियाँ लिनुहुन्छ त्यति टाइमको, अनि त्यसपछि आउनुहुन्छ। त्यस्तै गरेर पर डेको बेसिसमा गर्ने हो भने पनि एक दिन पुरा गर्दाखेरि त्यो 350 इन्टु 10 घन्टा गर्दाखेरि त 3500 हुन्छ होइन। त्यो नगरेर हामीले पर डेको रेट चाहिँ हामीले 1900 निर्धारण गरेका छौँ प्लम्बिङको लागि अहिले भन्दाखेरि। सो दिनभरि 7 देखि 8 घन्टा लाग्ने कामको लागि उहाँहरूले आएर जे काम गरिदिनुहुन्छ त्यही रेटमा गरेर उहाँहरू आउनुहुन्छ। सामान पनि हामी नै सप्लाई गर्छौँ कि सामान चाहिँ फेरि हामीले किनेर दिनुपर्छ? कस्तो हो? सामानको चाहिँ हामीले अप्सन दिन्छौँ जहिले पनि। किनभने कतिपय ग्राहकहरूलाई चाहिँ आफूलाई मन परेकै सामान चाहिन्छ भन्ने हुन्छ भने हामीले उहाँहरूलाई फोनमा सोध्छौँ सामान फेर्नुपर्ने छ भने चाहिँ तपाईँहरूले लिएर आइदिनुहुन्छ कि हामी लिएर आइदिउँ भनेर सोध्छौँ। प्लस उहाँहरूले हामीले लिएर जानुभन्दा अगाडि यो सामानको यति पर्छ भनेर हामीले भर्बल अप्रुभमेन्ट लिनेवाला कुरा छँदैछ। अर्गनाइजेसनहरूको केसमा भने कोटेसन, फर्मल कोटेसन नै हामीले पठाएर उहाँहरूलाई चित्त बुझ्यो भने अनि हामीले यहाँबाट पार्ट्सहरू पनि पठाइदिन्छौँ।
यो सुरुवात गरेको कति भयो र यो गर्ने सोच कसरी आयो? 2017 साल असार महिनाबाट सुरु भएको, जुलाईबाट सुरु भएको भनौँ। सुरुवात कसरी भयो भने यो चाहिँ हामी म कविज दुईजना चाहिँ हामी कुसुममा काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्टमा हामी मास्टर्स गर्ने क्रममा चाहिँ एन्टरप्रेन्योरसिप भन्ने एउटा कोर्स थियो। त्यसको प्रोजेक्टको रूपमा हामीले सुरु गराएको थियो। खासै एउटा क्लास प्रोजेक्टको रूपमा थियो। हामीले चाहिँ के कुरा त्यति बेला रिसर्च गर्दा थाहा पायो भने मान्छेले भनेको टाइममा प्लम्बर्स इलेक्ट्रिसियन्स पाएकै छैन भन्ने कुरा हामीले थाहा पायौँ भने त्यसलाई हामीले अलिकति इन्टरभेन गरेर हामीले त्यसलाई सल्भ गर्न सक्यौँ भने त यता साइडमा टेक्निसियनहरूले काम नपाएर विदेश गइरहेको मान्छे पनि नेपाल बस्ने अवसर सृजना हुन्छ भने यता ग्राहकहरूले पनि सुविधा पाउनुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले 17 मा सुरु गऱ्यौँ। हामीले सुरुवात गर्दाखेरि चाहिँ 3टा सर्भिसबाट सुरु गरेका थियौँ, प्लम्बिङ, इलेक्ट्रिकल र इलेक्ट्रोनिक अप्लायन्सेस भनेको यो घरमा भएको फ्रिज टिभीहरू त्योबाट सुरु गरेका थियौँ भने हामीले अहिले चाहिँ हाम्रो लगभग 8वटा सर्भिसहरू छ 4 वर्षको क्रममा। अहिले चाहिँ प्लम्बिङ, इलेक्ट्रिकल अप्लायन्सेस बाहेक कम्प्युटर भयो, कार्पेन्ट्री भयो, नेटवर्किङ भयो, त्यस्तै गरी एल्युमिनियम, युपिभिसीहरू भयो, यी सेवाहरू चाहिँ हामीले अहिले दिइरहेका छौँ। जस्तो स्टार्टिङ फेजमा तपाईँले भनि पनि हाल्नुभयो एउटा कलेजको प्रोजेक्ट डिजाइन गर्नुभएको थियो र यसलाई अप्लाई गर्ने बेलामा कति इन्भेस्टमेन्ट गर्नुभयो, पहिला कति सजिलो अप्ठ्यारो के भयो त्यो? यो चाहिँ हामीले एकदमै बुटस्ट्र्यापिङ गर्दै गऱ्यौँ। बुटस्ट्र्यापिङ भन्नाले कस्तो गरियो भने पहिला सुरुमा एकैचोटि धेरै लगानी लाउनु भन्दा पनि थोरै लगानी लाउँदै पहिला हेरौँ, एक्सपेरिमेन्ट गरौँ, त्यसपछि बिस्तारै राम्रो हुँदै गयो भने चाहिँ अनि बल्ल लगानी गर्दै गरौँला भन्ने हिसाबले सुरु गऱ्यौँ। हामीले 2017 साल जुलाईमा जति बेला 2जना मान्छेबाट सुरु गरेका थियौँ र हामीलाई स्पेसको लागि अफिस स्पेस राख्ने पनि हामीले के गर्ने भन्ने सोच गर्दाखेरि चाहिँ आइडिया स्टुडियो नेपालले चाहिँ हामीलाई तपाईँहरूले त्यस्तो सुरु गर्नुहुन्छ भने हामीले नै अफिस तपाईँहरूलाई दिन्छौँ भन्ने हिसाबले उहाँहरूले अफिस पनि दिनुभयो। त्यो भएपछि अफिसको रेन्ट पनि हामीले तिर्नु परेन एउटा लेभलमा भने हामी 3जनाको फाउन्डरहरूले पनि केही पनि नलिकन 2जनाको स्यालेरी तिर्ने हिसाबले 30,000बाट सुरु गर्यो गर्नलाई चाहिँ है। मान्छे हालिसकेपछि बिस्तारै अर्डरहरू आउन थाल्यो, त्यसपछि कम्पनी रजिस्टर गर्न थाल्यो भनेपछि हामीले 3 लाखको खर्चबाट हामीले सुरुवात गर्यो, लगानीबाट सुरुवात गर्यो। खास सुरुवात चाहिँ स्टार्टिङमा के कुरा गाह्रो भयो भने सबैभन्दा पहिला त नेपालमा हाम्रो बुवा मम्मीको सोच के छ भने जागिर गरे नै हुन्थ्यो भन्ने खालको सोच थियो भने हामीलाई चाहिँ त्यो कुराले एकदमै गाह्रो भइरहेको थियो। किनभने अब काठमाडौँ युनिभर्सिटीबाट पढेको हामीलाई फोन आइरहन्थ्यो, तपाईँहरूले जबको लागि चाहनुहुन्छ भने हाम्रोमा खाली छ भनेर भ्याकेन्सीहरूबाट हामीलाई बोलाइराख्नुहुन्थ्यो, अझै डाइरेक्ट कल गरिराख्नुहुन्थ्यो। त्यता साइडमा अब 50,000 60,000को जागिर छोडेर नगरिकन केही पनि नलिकन काम गर्ने भन्ने कुरा चाहिँ आफ्नो लागि पनि जीविकोपार्जन गर्न पनि गाह्रो कुरा थियो भने घरमा बुझाउन पनि गाह्रो कुरा थियो। हामी 3जनाको खण्डमा त्यो थियो भने दोस्रो कुरा चाहिँ हामीलाई गाह्रो भएको कुरा भने के थियो भने जुन स्किल्ड टेक्निसियन्सहरू हुनुहुन्छ उहाँहरू चाहिँ पहिल्यैदेखि आफूले आफ्नो तरिकाले काम गरिरहेको मान्छेहरू उहाँहरूलाई नियममा लिएर आउने भनेको चाहिँ एकदमै गाह्रो कुरा थियो। किनभने उहाँहरूलाई हामीले तपाईँहरूले यो रेट लिस्टमा काम गरिदिनु भने सर हुँदैन यतिमा हामीले गर्नै सकिँदैन भन्ने, प्लस अब कस्तो स्वभाव थियो भने उहाँहरूको कतिजनाहरूको चाहिँ नमस्ते भनिदिनु पनि पर्छ भन्ने कुराहरू उहाँहरूलाई थाहा नभएको भनौँ त्यति बेलासम्म। त्यसपछि बिस्तारै हामीले उहाँहरूलाई के कुरामा पनि एजुकेट गर्न थाल्यौँ भने टेक्निकल स्किल्स मात्र भएर हुँदैन, सफ्ट स्किल्स पनि चाहिन्छ। किनभने भविष्य भनेको त मान्छेहरूले पहिला सुरुमा हामीले भन्छौँ नि खाना हेर्नु पऱ्यो, पहिला खाना हेर्दा मिठो भयो भने बल्ल खाँदा मिठो हुन्छ भने जस्तै पहिला तपाईँहरू हेर्दाखेरि पनि तपाईँहरूको हाउभाउ पनि राम्रो हुनुपर्छ अनि त्यसपछि बल्ल तपाईँहरूले गरेको काम राम्रो देखिन्छ भनेर त्यसपछि उहाँहरूलाई हामीले यो कुरामा मोल्ड गर्दै गयौँ। उहाँहरूलाई हामीले पर्सनालिटी डेभलपमेन्टको ट्रेनिङ्सहरू दिन थाल्यौँ। पूर्व मिस नेपाल मालविका सुब्बा दिदीले पनि उहाँहरूलाई एउटा सेसन दिनुभएको थियो, एउटा फुल डे सेसन दिनुभएको थियो पर्सनालिटी डेभलपमेन्टको बारेमा। त्यस्तै गरेर बिस्तारै त्यो कुरा चेन्ज भइसकेपछि चाहिँ अहिले चाहिँ धेरै सजिलो भएको छ उहाँहरूलाई त्यो डिरेक्सनमा लिएर जान। स्टार्टिङ डेजमा चाहिँ एकदमै नै गाह्रो भएको कुरा थियो भने अहिलेको क्रममा गाह्रो भइरहेको कुरा भने के छ भने अब एउटा स्टार्टअप चाहिँ जहिले पनि स्केल गर्नको लागि मेजर अवरोध आउने कुरा भनेको चाहिँ पैसा पनि हो। प्लस हामी अब सामान्य वर्गको परिवारबाट हामीले लाखौँ करोडौँ हामीले लगानी आफूले लाउन पनि एकदमै गाह्रो कुरा हो भने नेपालमा चाहिँ कस्तो छ भने कुनै पनि बाहिरको कम्पनी वा कुनै पनि भेन्चर क्यापिटलिस्ट भन्छ मेनली लगानीकर्ताहरू चाहिँ हामीले पर्याप्त रूपमा भेटिरहेको थिएनौँ। धेरै ठाउँमा पिचहरू गर्न गयौँ, हामीले धेरै ठाउँमा हामीलाई रिक्वायरमेन्ट यस्तो छ हामी यहाँ पुग्नु छ भन्ने हिसाबले हामीले कुरा गर्थ्यौँ भने त्यो कुराले चाहिँ अझै पनि हामीलाई गाह्रो भइरहेको छ। अहिले इमिडिएट एउटा सल्युसन चाहिँ फेरि पनि आइडिया स्टुडियो नेपालले चाहिँ
प्रभु ब्याङ्कसँग आबद्ध भएर उहाँहरूले चाहिँ हामीलाई कोल्याट्रल फ्री लोन पनि प्रोभाइड गर्नुभयो, जसले गर्दाखेरि चाहिँ हामीले अहिले एउटा लेभलमा स्केल गर्न चाहिँ सकिरहेका छौँ। जस्तो अहिलेको तपाईँको जस्तो सुरुवाती त तपाईँले सामान्य अमाउन्टबाट सुरु गरेँ भन्नुभयो, अहिलेको तपाईँको लगानी चाहिँ कति पुग्यो 4 वर्षको अवधिमा? हामीले अहिलेसम्म भनेर हामीले टोटल लगानी गरेको भने 18 लाख छ। बाहेक हामीले स्वेट इक्विटी भनेर चाहिँ हामीले अहिलेसम्म त्यो क्यालकुलेट चाहिँ गरेका छैन। हाम्रो दुईवटा तरिकाले काम हुन्छ, एउटा चाहिँ इनहाउस टिम हुनुहुन्छ, अर्को भनेको चाहिँ फ्रिलान्सर टेक्निसियन्सहरू हुनुहुन्छ। हाम्रो इनहाउस टिम चाहिँ अहिले 21 जनाको टिम छ, जसमध्ये 10 जना 11 जना चाहिँ हाम्रो टेक्निकल टिम हुनुहुन्छ भने हामी बाँकी चाहिँ अरू म्यानेजमेन्ट टिम असिस्टेन्टहरू प्लस इनहाउस टिम त्यति 21 जना हुनुहुन्छ भने हामीसँग अहिले फ्रिल्यान्सिङको रूपमा आबद्ध हुनुभएको चाहिँ 68 जना टेक्निसियनहरू चाहिँ जे भए पनि हाम्रो अन्डरमा बसेर उहाँहरूले सजिलोबाट काम पाइराख्नु भएको छ। जस्तो सजिलोमा जोडिनुपर्ने कोही अब यही तपाईँ प्राविधिक लाइनमा काम गरिरहनु भएको छ, भनेको समयमा काम पाउँदैन, झन् यो लकडाउनभन्दा पछाडि त यो खालको पेसालाई साह्रै अप्ठ्यारो भएको छ, उहाँहरू जोडिनु पर्यो भने तपाईँहरूसँग अझै भ्याकेन्सी छ कि अब लिमिटेसन भइसक्यो? एकदमै कस्तो छ भने हामीले के कुरा गर्छौँ भने कोही मान्छे पनि फुल्ली सजिलोमै इन्भल्भ भएर काम गर्नुपर्छ भन्ने छैन। जो मान्छेले आफूलाई नभ्याएको वा भ्याएको समयमा, किनभने सबैजनाको आफ्नो पनि साइटहरू चलिरहेको हुन्छ टेक्निसियन्सहरूको भने उहाँहरूको भ्याएको समयमा मात्र म काम गर्छु, नभ्याएको समयमा म काम गर्दिनँ भन्न पाउनुहुन्छ। त्यसले गर्दा त्यो 65-67 जनामा पनि कतिजना चाहिँ डेली बेसिसमा काम गर्नुहुन्छ, कतिजनाले चाहिँ 2 दिनमा एकचोटि सर कामहरू आइरहेछ भने मलाई दिनुहोस् है भन्नुहुन्छ, त्यो अनुसार काम दिइरहेको हुन्छौँ हामीले भने। नयाँ आउने मान्छेको लागि पनि त्यो कुरा एकदमै खुल्ला हुन्छ। सर्भिस रेन्ज पनि अहिले धेरैवटा भइसकेको भएर प्लम्बिङ इलेक्ट्रिकल मात्र भएको चाहिँ धेरैजना हुनुहुन्थ्यो, अझै पनि मान्छे त्यसमा आएर काम गर्न सकिन्छ मजाले, किनभने हामीले दिन प्रतिदिन अर्डरहरू धेरै आइरहेको छ भने अरू विधाहरूमा पनि उहाँहरू यहाँ आएर एउटा एप्लिकेसन फर्म भरेर वा अनलाइन नै गर्न सक्ने हुनुहुन्छ भने हाम्रो वेबसाइटमै गएर पनि उहाँहरूले इनरोल एज टेक्निसियन भन्ने कुरा गरिसकेपछि यहाँबाट हामीले फोन गर्छौँ, त्यसपछि उहाँहरूको एउटा लेभलमा इन्टरभ्यू हुन्छ, त्यसपछि उहाँहरूको स्किल टेस्ट हुन्छ, स्किल टेस्ट भइसकेपछि उहाँहरूले राम्रोसँग गर्न सक्नुहुन्छ भनेपछि अनि हामीले काम दिन थाल्छौँ। फ्रिलान्सिङ काम गर्दाखेरि चाहिँ तपाईँको जस्तो एउटा त रिस्क पनि होला, रिस्क फ्याक्टर, किनभने एउटा हिसाबमा तपाईँलाई ट्रस्ट गरेर कम्पनीलाई ट्रस्ट गरेर बन्ने मेम्बर्सहरूलाई चित्त नबुझ्ने कुराहरूलाई पनि तपाईँले अलिकति ध्यान दिनुपर्छ होला। र अर्कोसँगै मैले जोड्न खोजेको कुरा चाहिँ सर्भिस छ, यो चाहिँ काठमाडौँ उपत्यका केन्द्रित मात्रै छ कि आउट अफ भ्याली पनि छ, कस्तो छ? अहिलेलाई काठमाडौँ उपत्यकाभित्र मात्र छ। रेगुलर पनि हुनुहुन्छ कि नयाँ कस्टमर ज्यादा हुनुहुन्छ? यसलाई चाहिँ मैले पहिला सुरुमा हाम्रो सर्भिसको प्रकारबाट बुझाउँछु, अनि त्यो भए नै सजिलो हुन्छ। हामीले चाहिँ 2 प्रकारले सर्भिसहरू दिइरहेको हुन्छ। एउटा चाहिँ एनुअल मेन्टेनेन्स कन्ट्र्याक्ट भनेर, यो चाहिँ अर्गनाइजेसनहरूको लागि भनेर, व्यवसायहरूको लागि भनेर उहाँहरूको लागि चाहिँ हामीले के गर्छौँ भने वर्षभरि कति खर्च लाग्छ भन्ने हामीले क्यालकुलेसन गरेर उहाँहरूले हामीले सर्भिस दिन्छौँ। उहाँहरूले एकचोटि पे गरिदियो भने वर्षभरिको सबै मेन्टेनेन्सको काम हामीले हेरिदिन्छौँ। एउटा त्यो तरिका भयो भने अर्को चाहिँ हामीले अनकल सर्भिस भन्छौँ। अनकल सर्भिसमा चाहिँ कोही पनि केही मर्मत गर्नु पऱ्यो भने फोन गर्न साथ हामीले मान्छे पठाइदिने, वा नयाँ घर नै बनाउनु पर्ने छ भने पनि, नयाँ घर भन्दा नि सिभिलमा चाहिँ हामीले गर्दैनौँ, सिभिल बाहेकको अरू कुराहरूमा चाहियो भने चाहिँ हामीले उहाँहरूको काम गरिदिन्छौँ। सो यो सबै कुरा गर्दाखेरि चाहिँ हामीलाई अब जस्तै एएमसी भनेर एनुअल मेन्टेनेन्स कन्ट्र्याक्टहरू छोडी त्यो बाहेक हामीलाई दिनमा 20-25 वटा कहिले 30 वटासम्म अर्डरहरू आइरहेको हुन्छ, जुनमा सानोतिनो कामहरू पनि भइदिन्छ, भनेको आधा घन्टामा सकाउने काम पनि हुन्छ भने त्यसमा एउटा पुरै नयाँ घरको सिभिल सकिसकेपछि इलेक्ट्रिकलको जडान गर्नेदेखि लिएर अरू कामहरू पनि हुनसक्छ त्यसमा चाहिँ। सो यो हिसाबले गर्दाखेरि दिनको 25 देखि 30 वटाहरू हामीलाई काम आइरहेको हुन्छ। जस्तो कुनै युवाहरू टेक्निकल आइडिया छ तर कहीँ प्रमाणपत्र लिनु भएको छैन, उहाँहरूले चाहिँ के मापदण्ड पुरा गर्नुपर्छ? तपाईँहरूकोमा केही जम्मा गर्ने धरौटी धितो केही हुन्छ कि अथवा के छ? के पनि हुँदैन, एकदमै फ्री अफ कस्ट हो। त्यसको लागि चाहिँ उहाँहरू आउनको लागि चाहिँ त्यही मैले भनिहालेँ, अनलाइन एप्लिकेसन भर्नु पऱ्यो, उहाँ यहाँ आएर डाइरेक्टली कुरा गर्दाखेरि पनि हुन्छ अफिसमा आएर। त्यसपछि उहाँहरूको इन्टरभ्यू हुन्छ एउटा चाहिँ, किनभने हामीले स्किल मात्रै हेर्दैनौँ, मैले अघि पनि भने हामीले स्किल, नलेज, केएसए भनेर भन्छौँ, नलेज, स्किल र एटिट्युड कस्तो छ भनेर हेर्छौँ। फ्रिलान्सरहरूले हामीसँग जोडिएर महिनामा सर्वदा कति जति कमाउन सक्छन्? इनहाउस टिमको केसमा भन्नाले अब उहाँहरूको स्यालेरी भनेको 20 देखि 30-35 हजार 40 हजारसम्म छ भने फ्रिलान्सर्सहरूको केसमा चाहिँ एभरेजमा चाहिँ जे पनि 15 हजार चाहिँ धेरैले कमाइराख्नु भएको छ। तर कोही कोहीले चाहिँ कस्तो हुन्छ भने महिनामा 1 लाख 1.5 लाखसम्म कमाइरहेको स्थिति पनि आउँछ भने कहिलेकाहीँ उहाँहरूलाई काम एकदमै थोरै गएर 5-7 हजार मात्र गरेको पनि जे पनि एभरेजमा 15 देखि 20 हजार चाहिँ धेरैले कमाउनुहुन्छ। तर त्यही जति आफू खटियो त्यति धेरै आम्दानी गर्न सकिन्छ यो माध्यमबाट चाहिँ। सजिलोको योजना के छ भविष्यको? सजिलोको योजना के छ भने एउटा पहिलो योजना भनेको हामीलाई चाहिँ टेक्निकल एउटा ट्रेनिङ सेन्टर हामीले खोल्नु मन छ, किनभने
हामीलाई चाहिँ अरू ठाउँबाट आएको मान्छेलाई भन्दा पनि हामीले एउटा टेक्निकल ट्रेनिङ सेन्टर खोलेर सिटिभिटीकै कोर्सलाई नै हामीले पढाउने, तर त्यो सँगसँगै हामीले यता जुन इन्डस्ट्रीमा रिक्वायरमेन्ट भएको कुरा हामीले थपेर उहाँहरूलाई निकाल्न सकियो, प्रडक्सन गर्न सक्यो भने उहाँहरू त गो टु मार्केटको लागि एकदमै रेडी भइसकेका हुनुहुन्छ। एउटा योजना चाहिँ टेक्निकल ट्रेनिङ सेन्टर खोल्ने छ भने अर्को चाहिँ हामीले पार्ट्सहरू पनि, किनभने अहिले हाम्रो प्लम्बिङ इलेक्ट्रिकलमा धेरै ठाउँमा पार्ट्सहरूको लागि भनेर हामीलाई अर्डरहरू डिमान्डहरू आइरहेको हुन्छ भने एउटा लेभलमा हामीले आफैले इन्भेन्ट्री होल्ड गरेर पसल नै होइन तर जे भए पनि चाहिएको पार्ट चाहिँ हाम्रो वेयर हाउसमा हुने खालको भनेर एउटा इन्भेन्ट्री पनि होल्ड गर्ने भन्ने तरिका दुईवटा कुरा हामीले सोचिरहेछौँ भने इमिडिएट इम्प्लिमेन्ट गर्नलाई चाहिँ हाम्रो टेक्नोलोजी भन्नाले हाम्रो मोबाइल एप्लिकेसनहरू चाहिँ अहिले बन्ने क्रममा छ। त्यो पनि अब केही महिनामा चाहिँ हामीले लन्च गर्ने भन्ने मेन योजनाहरू चाहिँ यो 3टा योजनाहरू छ। जस्तो कार्यक्रम सुनिरहने युवाहरूको लागि केही सन्देश छ? किनभने उहाँहरूले त केही यहाँ रोजगारीको मौका पनि छैन, केही नयाँ चिज गरौँ, नेपालमा वातावरण नै त्यो खालको छैन, तपाईँले त नयाँ योजना आफै खोजेर ल्याउनु भएको छ होइन? तपाईँ एउटा उहाँहरूको लागि उदाहरणीय मान्छे पनि हो, त्यो हिसाबले हेर्दाखेरि युवाहरूको लागि के सन्देश दिन चाहनुहुन्छ? कस्तो हुन्छ भने तपाईँले गाह्रो बाटो जाने कि सजिलो बाटो जाने भन्ने 2टा उपाय हुन्छ है। अब विदेश जाने सजिलो बाटो म भन्दिनँ, विदेश जाने झनै गाह्रो बाटो हो भने नेपालमै बसेर पनि केही गर्न सकिन्छ भन्ने कुरा भनेको चाहिँ कसैले गरेको कुरा गर्नुपर्छ भन्ने पनि छैन। मैले चाहिँ के भन्छु भने केही पनि यो समाजमा भएको प्रब्लम्सहरू सल्भ गर्ने भनेको चाहिँ व्यवसायले सल्भ गर्छ है। त्यही भएर कुनै पनि प्रब्लम छ भने त्यो प्रब्लमलाई कसरी हामीले सल्युसनमा लिएर जान सकिन्छ भन्ने अलि राम्रोसँग निहालेर हेर्नुभयो भने धेरै कुराहरू हामीले देख्न सकिन्छ। त्यही एउटा कुरा समातेर तपाईँ अलिकति लागि पर्नुभयो भने चाहिँ त्यो कुरामा मजाले गर्न सकिन्छ। नडराइकन एकदमै लागि परेर गर्नुहोस्, 1 महिनामा केही पनि हुन्न, अलिकति डेडिकेसन चाहिँ चाहिन्छ। त्यो डेडिकेसन सहित अगाडि बढ्नुभयो भने तपाईँले एकदमै सानो मात्र उपाय निकाल्यो भने त्यो गएर ठुलो व्यवसायमा परिणत हुन्छ। कार्यक्रमका लागि समय उपलब्ध गराइदिनु भएकोमा सुजित रेग्मीलाई धेरै धेरै धन्यवाद। तपाईँ युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा सञ्चार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। राष्ट्रिय युवा परिषदले आफ्नो नोटिस बोर्ड सेवा सुरु गरेको छ। नोटिस बोर्ड सेवाको लागि 161801 6635 835 मा फोन गरी पछिल्ला सूचनाहरू सुन्न सकिन्छ। यो नम्बरमा फोन गरेको पैसा लाग्दैन। तपाईँ युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा सञ्चार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। अब कार्यक्रममा रेडियो सन्देश सुनौ। महिला मैत्री समावेशी ठुलो स्वरूप देशैभरि फैलिएको युवा परिषद बिना ब्याज ऋण दिने उद्यम विकासमा युवा विचार मन्थन गराई देशमा लगाउने हो। युवा नमुना गाउँ नगर हामीले बनाउने हो। युवा परिषद युवालाई सघाउन सुन्दर शान्त नेपाल भने विश्वलाई चिनाउन। सुन्दर शान्त नेपाल भने विश्वलाई चिनाउन। समृद्ध नेपाल र सुखी नेपाली बनाउने राष्ट्रिय अभियानमा स्वस्थ कर्मठ र उद्यमी युवा। राष्ट्रिय युवा परिषद सानोठिमी भक्तपुर। युवा साथीहरू, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तपाईँका केही जिज्ञासा, सुझाव वा तपाईँलाई भन्न मन लागेका कुराहरू छन् भने हाम्रो इमेल ठेगाना yuvasanchar@gmail.com मा पठाउन सक्नुहुनेछ, जसलाई हामी आउँदा कार्यक्रमहरूमा समेट्दै जानेछौँ। आजलाई कार्यक्रमबाट बिदा माग्ने बेला हुनै लाग्यो। कार्यक्रमको अन्त्यमा यहाँहरू सम्पूर्णलाई एउटा गीत छाड्दै कार्यक्रमका सम्पूर्ण साथीहरूसहित म दीपक घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार। झुलुक्क घाम झुल्कियो धपक्क हिउँ चुली बले झर्याक झुरुक उठे पहाड स्वतन्त्रताको गर्वले। झुलुक्क घाम झुल्कियो धपक्क हिउँ चुली बले झर्याक झुरुक उठे पहाड स्वतन्त्रताको गर्वले। धनक्क तन्की मधेस मुसुक्क हाँसी धन्य भो प्रभाती देश दर्शन नेपाली मन प्रसन्न भो। की मधेस मुसुक्क हाँसी धन्य भो प्रभाती देश दर्शन नेपाली मन प्रसन्न भो। झुलुक्क घाम झुल्कियो धपक्क हिउँ चुली बले
झरक झुरुक उठे पहाड स्वतन्त्रताको गर्वले। गीत घन्टिया हरेक बस्ती गाउँमा घनत्व गीत घन्टियो हरेक बस्ती गाउँमा सरकको स्वर्ग ओर्लियो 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 नेपालीको यो ठाउँमा नेपालीको यो ठाउँमा प्रगतिले गति लियो सफल हुने भए सबै प्रगतिले गति लियो सफल हुने भए सबै नेपाललाई स्वर्ग चाहिँ बनाउँछौ मिले सधैँ नेपाललाई स्वर्ग चाहिँ बनाउँछौ मिले सधैँ झुलुक्क घाम झुल्कियो धपक्क हिउँ चुली बले झरक झुरुक उठे पहाड स्वतन्त्रताको गर्वले झुलुक्क घाम झुल्कियो धपक्क हिउँ चुली बले झरक